नमस्कार, तनहुँ समाचारमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। म राजश्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। ऐतिहासिक पर्यटक स्थल तनहुँसुरमा वैशाख 5 गतेदेखि 7 गतेसम्म तनहुँसुर पर्यटन सम्पदा तथा बाटो मेलाको आयोजना। तनहुँ उद्योग वाणिज्य संघको नयाँ नेतृत्व चयनका लागि चुनाव यही वैशाख 4 गते हुने। ब्यास हाटको वार्षिक कार्यक्रम अन्तर्गत किसानको माग अनुसार हाते ट्र्याक्टर वितरण गरियो। र आबुखरिनी गाउँपालिकाद्वारा आइतबारबाट वडा स्तरबाट नै ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण कार्यक्रम सुरु। अब समाचार विस्तारमा। तनहुँको शुक्ल गण्डकी 8 किमल डाँडामा एक पुरुषको शव फेला परेको छ। आइतबार बिहान सेती नदी किनारमा स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। करिब 40 देखि 50 वर्ष उमेरदेखि नै पुरुषको शव पहिचान हुन सकेको छैन। करिब 10 दिन अघि मृत्यु भएको अनुमान गरिएको छ। पुरुषको शव जिल्ला अस्पताल दमौलीको शव गृहमा राखिएको इलाका प्रहरी कार्यालय बेलचौतराको प्रमुख प्रहरी निरीक्षक जगदीश रेग्मीले जानकारी दिनुभयो। सेतोमा कालो धर्का भएको गोजीमा एप्पल लेखिएको टी सर्ट र खैरो रङको ट्र्याक लगाएको पुरुषको अनुहार चिन्न नसकिने अवस्थामा रहेको बताइएको छ। तनहुँको ब्यास 11 स्थित ऐतिहासिक पर्यटक स्थल तनहुँसुरमा तनहुँसुर पर्यटन सम्पदा तथा बाथरण मेला हुने भएको छ। विश्व सम्पदा दिवस, राष्ट्रिय वन्यजन्तु सप्ताह, चैते दशैं र नयाँ वर्ष 2078 को अवसरमा वैशाख 5 गतेदेखि 7 गतेसम्म पर्यटन सम्पदा तथा बाथरण मेला आयोजना गरिएको हो। तनहुँसुर देवस्थल सामुदायिक होमस्टे तथा तनहुँसुर होमस्टेको आयोजनामा हुने मेलाबारे आइतबार दमौलीमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको थियो। उक्त पर्यटन मेलाको ब्यास नगरपालिका र भानु नगरपालिकाका संरक्षक रहेका छन् भने 7 वटा वन उपभोक्ता समिति सह आयोजक रहेको बताइएको छ। मेलाको प्रवर्धक पुरातत्व विभाग काठमाडौँ र डिभिजन वन कार्यालय तनहुँ हुन् भने मेला सफल बनाउन नेपाल सम्पदा सङ्घ, तनहुँसुर दमौली सम्पर्क मञ्च, भानु शान्ति निकुञ्ज विकास समिति, सहित धर्मोत्तर सन्त धर्म चन्द्र खड्ग प्रतिष्ठान लगायतका सङ्घ संस्थाले सहयोग गर्ने आयोजकले जनाएको छ। विविध कारणले विस्थापित भएकाहरूलाई तनहुँसुर फर्काउन विगतदेखि नै कार्यक्रम हुँदै आएको नगर प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिनुभयो। तनहुँसुरको प्रचार प्रसारको लागि मेला महत्त्वपूर्ण हुने नगर प्रमुख नेउपानेले बताउनु भयो। त्यहाँ कुवाहरू, जति पनि त्यहाँ प्राकृतिक सम्पदाहरू छन्, ती बाटोहरू, त्यो सबै कुराहरूलाई फेरि यो आधुनिकताले धेरै तोडफोड गर्न सक्छ भनेर पुरातत्व विभागले हाम्रो उहाँहरूको अनुमति नलिकन हामीले केही गर्न पनि नपाउने हिसाबबाट हामी गरिरहेका छौँ। शहीदहरूको लोकतान्त्रिक आन्दोलनमा पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ तनहुँसुरको चाहिँ मा आज हामीले सम्पदा मेला गर्न लागिरहेका छौँ। एकदमै ब्यास नगरपालिकाको तर्फबाट यसलाई उच्च मूल्याङ्कनका साथ मेरो साथ सपोर्ट हामी गरि नै हाल्छौँ। ब्यास नगरपालिकाकी उपप्रमुख मीरा जोशीले मेलाले तनहुँसुरको पर्यटन प्रबन्धनमा सहयोग पुग्ने बताउनु भए। मान्यता नभएको अवस्थामा बाहिरबाट गएर हेरिएर र त्यहाँको चाहिँ दृश्य अब लोकनदेखि लिएर पौराणिक कुराहरू सबै कुरा जान्न पाउँदा त्यो ठाउँको विकास त यसै पनि हुन्छ नै र पर्यटनमा परिवर्तन समय हुने भएको हुनाले हरेक ठाउँमा यस्तो एउटा मेलाको आयोजना गरिएको छ, जसले गर्दा भोलिका दिनमा अन्य महानुभावहरू, अन्य पर्यटकजीवहरू, अन्य जो पनि इच्छुक हुनुहुन्छ उहाँहरूलाई सहज र सरल हुन्छ। तनहुँसुर क्षेत्रमा पर्यटकीय गतिविधिले गर्दा यस क्षेत्रको पर्यटकीय प्रबन्धन भएको र स्थानीयहरू समेत उत्साहित बनेको मेलाका संयोजक एवं ब्यास 11 को वडाध्यक्ष निरबहादुर खड्काले जानकारी दिनुभयो। विभिन्न गतिविधिहरू, विकासका सन्दर्भका कुराहरू, अन्य प्रचार प्रसारका कुराहरू, त्यहाँ पर्यटन, होमस्टे लगायतका विभिन्न क्रियाकलापहरू भइराखेको छ। त्यसर्थ त्यहाँ हामी आउनु अगाडि मलाई लाग्थ्यो कि त्यहाँ सेतै कपाल फुलेका बुढाबुढीहरू चिउँडोमा हात राखेर केही खोजिराखेको जस्तो, केही टोलाइराखेको जस्तो, कहाँ कसरी यस्तो भयो होला भनिरहेको जस्तो अनुभूति हुन्थ्यो। अहिले विभिन्न कार्यक्रमको गतिविधिले गर्दा त्यहाँ मान्छेहरूको मुखमा, के अरे, ओठमा मुस्कान छएको हामी महसुस गरिरहेका छौँ, यद्यपि त्यो पुगिरहेको छैन। र म यो पिरियडमा अब हरिसिंहजीले व्यापक त्यहाँको चाहिने कार्यक्रमको बारेमा पनि भनिसक्नु भएको छ,
अब त्यो समितिहरु गठन गर्ने विभिन्न ठाउँ ठाउँमा हामी अब कोर सभाहरु आयोजना गर्ने कुराहरु पनि हामी गरेका छौं। समग्र तनहुँ क्षेत्रको ऐतिहासिक धार्मिक सांस्कृतिक पुरातात्विक एवं प्राकृतिक सम्पदाहरुको पहिचान र प्रचार प्रसार गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको सम्पदा नेपालका अध्यक्ष एवं पर्यटनविद हरसिंह गुरुङले जानकारी दिनुभयो। तनहुँसुर दमौली सम्पर्क मञ्चका अध्यक्ष वृषराज श्रेष्ठले प्रचार प्रसारको कमीले गर्वीले इतिहास बोकेको तनहुँसुर पछि परेको बताउनुभयो। मेला सम्पन्न गर्नका लागि विभिन्न 17 उपसमिति बनाई कार्य विभाजन गरी तयारी थालिएको ध्रुवराज पण्डितले जानकारी दिनुभयो। मेलाको आकर्षण खाना महोत्सव गरिने बताइएको छ, जसमा स्थानीय समुदायले बनाएको अर्ग्यानिक परिकारहरू सेलरोटी, तरुल, भ्याकुर, सिस्नोको सुप, सुकुटी, लोकल कुखुराको मासु, कोदो, फापरको ढिँडोको स्वाद लिन पाइनेछ। लामा स्वदेशी तथा विदेशी पर्यटक, उद्योगी, व्यवसायी, कृषक, पत्रकार, साहित्यकार, विद्यार्थी एवं शिक्षक तथा खोजकर्ताहरूका साथै विभिन्न पेसामा आबद्ध 50,000 व्यक्तिहरूले मेलाको अवलोकन गर्ने अनुमान गरिएको छ। उक्त 3 दिनमा 1,000 जनाले सांस्कृतिक कार्यक्रम र क्याम्पसाइटको अनुभव बटुल्ने पनि अपेक्षा गरिएको छ। तल समाचारमा एकैछिन व्यापारिक विश्राम।